मिका सिंहको हिन्दी गीतहरू धेरै सुनिरहेको र अहिले चाहिँ अब नेपाली गीत सुनिँदाखेरि उहाँको चाहिँ स्वरमा चाहिँ नेपाली गीत सुनिँदा र हामीले चाहिँ अभिनय गर्न पाउँदा हामी चाहिँ सो ह्याप्पी। लगभग अडियोसँग गर्दाखेरि 30 भेट्यो, 30 ए ओके 45 हाम्रो मिकाजीलाई चाहिँ हामीले 11 लाख पेमेन्ट कति 11 लाख आइसी नेपाली साङ्गीतिक क्षेत्रको सबैभन्दा हाई कस्ट म्युजिक भिडियो उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त। अनि आई युज टु थिङ्क कस्तो खालको चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई। यदि भुवन केसी महानायक हो भने केसी चाहिँ स्वर सम्राट भन्नुभएको छ, त्यो स्टेटमेन्टलाई के भन्छ? सही हो त, राम्रो भन्नुभयो। मनमा जे छ त्यो बोल्दै बोतलको बिर्को खोल्दै कविताको लामो आवाज खोल्दै। दुई केजी अलरेडी म्यारिड हुनुहुन्छ, सो उहाँलाई बोयफ्रेन्ड पल्जिला हस्बेन्ड। स्नेहा चाहिँ वाइफ भयो होइन? दुर्गेशजीलाई सोधौँ न त अब कल्ला हस्बेन्ड तपाईँको पनि त दिदी बहिनीहरू आउँदाखेरि चाहिँ अब दुध मही त ल्याउँदैन कोक तपाईँलाई कोक ल्याउँछ होला, तपाईँको भाइलाई चाहिँ बियरै ल्याइदिन्छ होला। दुर्गेशीलाई आफैले गाउनु मन लाग्ने कि दिए त लाग्थ्यो नि। ट्याक्कै अब गीत रिलिज भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? एउटा देशी सिङ्गरले होइन मिका सिंहको गीत हाम्रो चाहिँ अब हिन्दीमा मात्रै सुनेको थियो होइन, नेपालीमा पनि सुन्दाखेरि हामी अब त्यसमा एकदम खुसी छौँ। केही सुनिएन सुनेन यहाँ सुन्ने भइहाल्यो। अब खासै अब मिका सिंहको हिन्दी गीतहरू धेरै सुनिरहेको र अहिले चाहिँ अब नेपाली गीत सुनिँदाखेरि उहाँको चाहिँ स्वरमा चाहिँ नेपाली गीत सुनिँदा र हामीले चाहिँ अभिनय गर्न पाउँदा हामी चाहिँ सो ह्याप्पी, एकदम खुसी लागेको छ। र मार्केट पनि तताइरहेको छ होइन गीतले, टिकटकतिर पनि एकलोटी हालिरहेछ, नपाउनाले सबैजना खुसी छौँ हाम्रो भाषा। ओके एलिसाजी, अनुभव बोतलको बिर्कोमा काम गर्दाखेरिको मल्टी स्टार हुनुहुन्छ होइन, किनभनेदेखि भिडियोमा अब पल दुर्गेश अनि आर्यन दाई स्वयं तपाईँहरू पनि हुनुहुन्छ मिका सिंहको स्वरमा, कस्तो भइरहेको छ? फर्स्ट अफ अल त अब मिका सिंह एउटा इन्डियन सिङ्गर हुनुहुन्छ, सो उहाँले चाहिँ फर्स्ट टाइम नेपाली सङ गाउनु भएको, सो त्यसमा चाहिँ आफूले गर्दाखेरि मतलब आफूले पनि गर्न पाउँदाखेरि एकदमै खुसी छु। अनि अर्को कुरा चाहिँ अब आर्यन दाईसँग मेरो पेयर चाहिँ देखिहाल्नुभयो, उहाँसँग मेरो सेकेन्ड काम थियो र मेरो मैले यति धेरै भिडियोहरू गरेको मध्येमा चाहिँ सबभन्दा राम्रो चाहिँ आर्यन दाईसँग गरेकैवाला भिडियो भएको, सो अहिले फेरि गर्न पाएको छु, यसमा धेरै नै खुसी छु। अनि दुर्गेशजीसँग पनि काम गरियो, अनि हाम्रो पल्जीसँग पनि काम गरियो, कविता स्नेहा सबैजना एकदमै जोस एउटा फ्यामिली जस्तो भएर काम गरियो, खुसी लाग्यो। स्नेहाजीको पनि कुरा फर्स्टमा चाहिँ मेरो लागि यो एकदमै वन्डरफुल एक्सपिरियन्स भयो भनौँ न, किनकि आई टेन टु वर्क विथ एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग चाहिँ मेरो चाहिँ फर्स्ट डेब्यू नै थियो नि त यो। अनि त्यसपछि मैले प्रोजेक्टको बारेमा सुन्दाखेरि चाहिँ मिकाको गाना, अनि त्यसपछि आर्टिस्टहरू अब दुर्गेशी हुनुहुन्छ, यहाँ पल्जी हुनुहुन्छ, आर्यनजी हुन्छ, एन्ड दे आर द जिम अफ द इन्डस्ट्रिज भनौँ न होइन। एउटा लेभलसम्म पुर्याउनलाई एकदम धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूले, प्लस एकदमै आउटस्ट्यान्डिङ डान्सर्स अनि अगाडि आर्टिस्टहरू हुनुहुन्थ्यो, सो आई कुडन्ट डिनाई। अनि मेरो लागि चाहिँ एउटा प्लस पोइन्ट भनौँ न, एउटा खुड्किलो नै एकदम राम्रो भयो क्या, सो आई फिल ब्लेस्ड। कविताको कुरा पनि सुन्दा अब अनुभव कस्तो रह्यो? सुटिङको गीत रिलिज भइसकेको छ, एक्सपिरियन्सहरू त अब नर्मल सुटहरू जस्तो त्यस्तै नै हो, सबैजना रसमा अब कसरी राम्रो गर्ने सुटलाई त्यतिमै हुन्छ होइन। तर स्पेसली म चाहिँ ब्लुबर्ड इन्टरटेनमेन्टलाई चाहिँ एकदमै ओपन भयो है। सुटिङको एक्सपिरियन्स त नर्मली प्रायः त्यो नर्मलै भइरहेको छ, सबैजना कसरी प्रोजेक्ट राम्रो गर्ने होइन, कसरी चाहिँ अब आफ्नो पर्फर्मेन्स राम्रो दिने भन्ने कुरामा हुन्छ। तर यो प्रोजेक्ट चाहिँ स्पेसल किन थियो भन्दा स्पेसली बलिउड सिङ्गर आउनुभएको र यो जुराइदिनुको लागि चाहिँ हामी सबैजना यो इन्डस्ट्रीको जेम्सहरू भयो सबै एकदम
राम्रो आर्टिस्टहरू लेजेन्डहरू होइन अब मिका सिंह बलिउडको सिङ्गर सबैजनालाई एकै ठाउँमा ल्याउने ब्लुबर्ड इन्टरटेनमेन्टलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन उहाँको कारणले गर्दाखेरि चाहिँ के चेन्ज आइरहेको छ इन्डस्ट्रीमा अनि त्यसको चाहिँ हाम्रो पार्ट हुनु भयो फर्स्ट पार्ट होइन मिका सिंहले फर्स्ट पार्ट सो एकदमै खुसी छु बेस्ट फिल गर्छु अनि अब हेरौँ आइसकेको छ मार्केटमा अडियन्सहरूको प्रतिक्रिया कस्तो आउँछ ओके अब निर्देशकमा दुईजना दाइहरू हुनुहुन्छ यो दाइबाट सुरुमा चाहिँ सुनौँ न कुरा होइन जस्तो अब बलिउडको अब चर्चित गायक त्यहीमाथि अब फेरि नेपाली फिल्म क्षेत्रको मल्टी स्टारहरू अनि यता मोडलमा पनि अब सबै चलेको अनुहार छ काम गराउँदाखेरिको एक्सपिरियन्स कस्तो थियो अब यस्तो हो अब म्युजिक भिडियो अब त अरू गरे जस्तै हो एक किसिमले हेरेर त्यसमा खास डिफ्रेन्स भयो तर हामीलाई पनि एउटा एज अ च्यालेन्ज चाहिँ के हुन्छ भनेदेखि हामीले जसलाई डिटेक्ट गरिरहेको छौँ सबै नै स्टार भयो भने हामीलाई पनि बढी रिस्क हुन्छ आफ्नै काममा पनि हामीलाई अझ च्यालेन्ज हुन्छ अनि अब बजारमा सबैको नाम छ रोल क्रिएट गर्दा कसलाई कसरी रोल क्रिएट गराउने होइन यी चिजहरू हुन्छ टेक्निकली चिजमा हामीले स्टारहरू हुँदाखेरि हामीलाई बढी प्रेसर हुन्छ तर एउटा चिज मजा के हो भनेदेखि सबै चलेपछि त फेरि काम गर्दा फेरि अर्को मजा पनि हुन्छ नि होइन त्यसमा मेलमा अब सबैजना अहिले बजारमा स्टारै हुनुहुन्छ फिमेलमा सबैजना आफ्नो पोजिसन छ होइन जस्तो कविता बहिनी पर्फर्मेन्सबाट अब जितेर पनि आएको मान्छे हो होइन हाम्रो उहाँ हुनुहुन्छ सबैजना एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ एउटा एक्सपिरियन्स राम्रो भयो च्यालेन्ज त थियो तर च्यालेन्ज नलिकन त मजा पनि आउँदैन च्यालेन्ज एक्सेप्ट होइन ओके अब यता दाइबाट पनि दिलीप दाइबाट पनि कुरा छ यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब मैले रोशनजीसँग चाहिँ योभन्दा अगाडि पनि मैले कुमारसँगको भिडियो गरेको थिएँ त्यसपछि यो निकाको गीतको लागि मलाई कुरा आयो लगभग यो निकै टाइमसम्म लाग्यो कि बन्नको लागि चाहिँ जुनको लागि चिजमा अब हाम्रो डेट पनि चेन्ज भयो अब आर्टिस्टहरूको सेड्युल नमिलेर जे होस् हामीले यो सुटको लागि चाहिँ तपाईँको 3 ठाउँमा हामीले चाहिँ यो सुटको प्लानिङ गरेको थियो भोइसमा त्यसपछि तपाईँको मोक्छे बारमा त्यसपछि हामीले यता छाया सेन्टरमा जस यसको हामीले लगभग 2 दिनै लाएर हामीले यो सुट गऱ्यौँ जस राम्रै हामीले चाहिँ अहिले रेस्पोन्स पाइरहेको छौँ राम्रो पनि भइरहेको छ ओके अब नाम गीतको बोलको नाम चाहिँ अब बोतलको गीत छ दुर्गेशजीको अब अलिकति दिक्कत हेर्ने हो भनेदेखि बोतलसँग निकै नजिक पनि हुनुहुन्छ त्यसकै हल्का केही सुन्छ दुर्गेशजी होइन तर पनि बोतलको बिर्को गीत अब एकदम राम्रो छ राम्रो पनि भएको छ अब मेरो गीत चाहिँ अब बियरसँग सम्बन्धित चाहिँ भने अब टुबोले स्पोन्सर गरेको छ होइन बियर मिलेको छ ठिक छ बियर हाम्रो टुबोक बियर हुन्छ जसमा स्पोन्सर होइन त्यसपछि आरसी कोला अझ हाम्रो यो भिडियोको उसमा मेन छुटाउन नाम नमिल्ने चाहिँ हाम्रो राजु शर्मा यसको चाहिँ कोरियोग्राफ गरेछ हामीसित छैन त्यस्तो उसको ठुलो रोल छ किनकि एउटा गानामा जस्तो डान्सिङ प्याटर्नको सङ्ग चाहिँ कोरियोग्राफरको ठुलो रोल हुन्छ उसले एकदम मेहनत पनि गरेछ यतिको बनाउनलाई आज हाम्रो साथमा पनि हामीले राजीव शर्मालाई चाहिँ ऊ आफ्नो बिजी भएर सायद आउनु पाएन मैले चाहिँ रोशनजीलाई चाहिँ सम्झिन्छु मलाई अब जस्तो एकदमै मल्टी स्टार छ गीत हेर्दाखेरि एकदम भक्ति छ होइन हामीले भर्खरै हेऱ्यौँ त्यो हुँदाखेरि अब यसको अलिकति बजेटको पनि कुरा गरौँ न किनभनेदेखि कति लगानीमा बन्यो होला यतिको गीत बनाउनको लागि भन्ने पनि हुन्छ अब यस्तो छ अब बजेटिङ मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि अब प्रोड्युसर डिपार्टमेन्टमा अझै थाहा होला हामीले भनेको रिक्वायरमेन्ट उहाँले फुलफिल गरिदिने हो होइन हाम्रो रिक्वायरमेन्ट फुलफिल भएपछि बजेटिङको लागि आर्टिस्टले डिलिङ गर्ने होस् प्रोडक्सन चार्जहरू त्यो चाहिँ हाम्रो प्रोडक्सन डिपार्टमेन्टले हेर्नुहुन्छ त्यहाँबाट होइन त्यो भएर हामीले त्यसमा चाहिँ आइडिया छैन जब भिजुअल तपाईँले यसो हेर्दाखेरि चाहिँ जस एक्सपेन्सिभ देखिन्छ एक्सपेन्सिभ देखिएको भएर पनि पर्टिकुलर कति जति चाहिँ खर्च भयो होला भन्ने अब अडियोलाई छोडेर भिडियो मात्र भन्दा के अरे अराउन्ड 20 जति चाहिँ 20 जति लगभग अडियोसँग गर्दाखेरि 30 भेट्यो 30 अनि त्योभन्दा बढी अडियो भेट्दा ए ओके 45 हाम्रो मिकाजीलाई चाहिँ हामीले 11 लाख आइसी पेमेन्ट गरेको कति 11 लाख आइसी त्यसमा तपाईँको मुम्बईमा जाने त्यहाँ बस्ने
भइसकेपछि नेपाली साङ्गीतिक क्षेत्रको सबैभन्दा हाई कस्ट म्युजिक भिडियो भनौँ न अहिलेसम्म सायद अब भर्खर रिलिज भएको छ एउटा एक्सपेक्टेसन हुन्छ नि त्यो एक्सपेक्टेसन चाहिँ के लिनु भएको छ निर्देशक दाइबाट जानु आफूले गरेको चिज मान्छेले मन पराइदिउँ भन्ने सबैलाई हुन्छ हामीले पनि त्यसो चिज राम्रो होस् अब आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्ने हो अब अडियन्सले यसलाई कुन रूपमा लिनुहुन्छ कसरी स्वीकार गर्नुहुन्छ भन्ने कुरा हो अलि राम्रो फिडब्याक त आइरहेछ यो कन्टिन्यू हुँदै गयो भनेदेखि आउने दिनमा अझ बेटर हुँदै जान्छ त्यसको लागि हामीले केही दिन अझै वाच गर्नुपर्छ तर जहाँसम्म लाग्छ अडियन्सबाट अझ हामीले राम्रो सपोर्ट नै होला ओके अब चाहिँ अलिकति रमाइलो कुरा गरौँ है दुर्गेशजी गर्नु भयो क्या हो धेरै यता म आडामा बसेको गऱ्यो त्यही भनेर बिचमा पर्नु भएको छ है गीत पनि बिचमा बस्नु पनि बिचमा तपाईँको एकदम गाडा छ है साइनो बिचमा गाडै हुनुपर्छ बसँग रहेछ बिर्को खोल्नु पर्ने रहेछ होइन यसमा यो चाहिँ बिचमा बिर्को खोल्ने खासमा यो के को बिर्को भने यो पानीको हो कि ट्युबरको अब यो गीत सुन्दै जाँदा अहिले यहाँ चाहिँ हामीले बिहेको बिर्को खोले हो होइन अब तपाईँले चाहिँ सुन्दाखेरि के को बिर्को खोल्नुहुन्छ होइन के पर्छ भन्ने कुरा हो कि होइन त्यो गीत बजिरहेको बेला के को बिर्को खोलिरहेको पर्छ त्यही नर्मली तपाईँहरू रमाइलो गर्दा ह्याङआउट गर्दा बस्दाखेरि चाहिँ तपाईँको भागमा बिर्को खोल्ने कति पर्छ खोलिरहन्छु बिर्को रेगुलर चाहिँ खोल्दिनँ हुन्छ नि अब साथीहरू भेट भएको बेलामा अब नखाने चिज होइन खानुपर्छ मिलाएर हुन्छ बिच बिर्को खोलेर एकदम बोतल नै फोडेको एक्सपिरियन्स तपाईँको छ मेरो चाहिँ यो काभ्रेसी दोरी साँझमा होइन म र बसन्त दाई चाहिँ एक्चुली के खोल्नुपर्छ म चाहिँ अब हामीले 8 लाख रुपियाँ तिरिसक्यो त्यो दोरीको क्षतिपूर्ति त्यहाँ झगडा परेर बोनसरसँग अनि त्यहाँदेखि जानै छोड्यो भने 8 लाख तपाईँले क्षतिपूर्ति तिर्नु पऱ्यो हामीले तिर्नु पऱ्यो बसन्त दाइले हामीले मिलेर तिरेर होइन त्यतिखेर चाहिँ अब बोनसरसँग डिस्कस भयो अनि उहाँहरूले चाहिँ खै के भन्नुभएको थियो नि त्यही कुरामा डिस्कस भयो अहिले त्यो घटना सम्झिँदा अनि 8 लाख गएको सम्झिँदा कस्तो लाग्छ त्यतिखेर त अब हुन्छ नि हामी चाहिँ होइन यस्तो टेबल मुनि थियो कि त्यो खुनको रगतले होइन आफ्नो रगतले आफै जिउँदै थियो कि हामी त्यस्तो कन्डिसनमा थियो यो त राम्रो काम त होइन तर अब भनिहाल्नु भयो होइन होइन लाइफमा त्यस्तो कुराहरू पनि भइरहेको हुन्छ होइन घटान सिकाउने अनि त्यहाँदेखि हामी जानु छोड्यो नि त त्यस्तो यस्तो गर्ने काम गर्नु रहन्छ राम्रो गरिन्छ तर फेरि हाम्रो यो भिडियोको फर्स्टमा पनि सेम छ इन्सिडेन्ट छ त्यो सेम छ यता हाम्रो एलिसाजी छ दुर्गेशजीलाई एकदम गर्मी भइरहेको रहेछ दुर्गेशजीलाई गर्मी कि मलाई तपाईँलाई भएको तपाईँलाई चाहिँ भएको छ कि होइन अघि एक्कासी गर्मी भएको थियो अहिले बल्ल कुल भयो गर्मी यताबाट प्रश्न आउँछ दुर्गेशजी अब छेउमै हुनुहुन्छ तपाईँको होइन आज पर्सन चाहिँ कसरी चिन्नु भयो किनभने फनी फर्स्ट म लाइफमा त्यतिको चाहिँ कहिले हाँसेको थिएँ मलाई याद छैन कि जुन फर्स्ट टाइममा भेट्दाखेरि म हाँसेको थिएँ उसले त्यति हँसाएको थियो सो त्यही के थियो थाहा नै छैन कि उसको एभ्री हुन्छ नि ऊ कुरा गर्दैखेरि उसको खै कस्तो खालको हुन्छ नि एउटा फनी एउटा ह्युमर अब कस्तो आउँछ सेम एक्सपिरियन्स कविता पनि हाँसेको सेम एक्सपिरियन्स दुर्गेश दाइसँग एउटा प्रोग्राममा भेट भएको थियो होइन हाम्रो आउट अफ भ्याली प्रोग्राम थियो अनि त्यतिखेर चाहिँ दाइकै गाडीमा हामी फर्केका थियौँ अनि लाइफमा कहिले त्यस्तो ननभेज जोक सुनेको थिएँ हाँस्यो लिटरली यति हाँसेको एक्चुअली भन्न चाहिँ म त्यही खोजिरहेको तर भन्नु नभएर उसले भन्यो भएर मात्र हो फेरि होइन ट्राभल गर्दाखेरि अब सुटिङ गर्दाखेरि बोरिङ हुन्छ नि त अनि यसो हँसाइदिउँ होइन भनेर हँसाइदिएको मैले चाहिँ अहिले पनि माहौल त्यति धेरै इन्टरटेनिङ पनि भइरहेको छैन हँसाइदिनु त एउटा नन भेज होइन भेज मलाई भन्दा आफ्नो हाम्रो एउटा नवप्रवेशी पनि हुनुहुन्छ है स्नेहाजीलाई चाहिँ एकदम दुर्गेशजी हुनुहुन्छ एजाजी हुनुहुन्छ अनि हाम्रो कविता अनि आर्यनजी पलजी हुनुहुन्छ एकदम अनइजीको लाग्यो तपाईँलाई अनि एकदम जेन्टल छ फर्स्टमा चाहिँ सबैजना एकदम धेरै एक्सेप्सनल राम्रो हुन्छ होइन तर म भिडियो सुरु हुनुभन्दा अगाडि जब मैले आर्टिस्टहरू को हुनुहुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि चाहिँ मैले एकदम धेरै स्टडी गरेँ अब जस्तै दुर्गेशजी पलजी आनन्दा भने चाहिँ एकदम चार्मिङ फेस हो कि उहाँहरूले चाहिँ अहिले इन्डस्ट्री तताइ नै रहनु भएको छ भनौँ न ब्याक
टु ब्याक भिडियोजहरू दिइराख्नु भएको छ। अनि अब फिमेल आर्टिस्टमा चाहिँ 2 जना हुनुहुन्थ्यो होइन। फर्स्टमा कविता दी भन्ने मलाई थाहा थिएन, मैले अल्सा दिदीलाई चाहिँ चिनाएको थिएँ भन्दा पनि मैले चाहिँ चिनाएको थिएँ, तर अब उहाँले मलाई चिन्नु भएको थिएन, म एकदम नयाँ हो नि त। अनि त्यसपछि म उहाँलाई स्टक गरिरहन्थेँ कि अल्सा दिदीलाई चाहिँ सी इज अ भेरी गुड पर्फर्मर भनेर। अनि पछि एकचोटि रिहर्सल्सको बेला भेट भयो, अनि त्यसपछि आई टेन्ड टु बी कम्फर्टेबल विथ हर। अनि बिस्तारै सुटिङमा अझ धेरै क्लोज भयो कि। अनि आई फाइन्ड फनी, केयरिङ, नर्चरिङ एकदम सबै मिक्स छ के। म उहाँलाई पनि भनिरहेको छु सी इज प्याकेज अफ फन। अनि कविता दी पनि त्यस्तै होइन, सी इज नाइस, इज हम्बल। जेन्टलमा चाहिँ आई फाइन्ड अलिसा दिदी नै एकदम बेसी काम गरेर पनि उहाँसँग क्लोज भएर पनि आई फाइन्ड हर कम्फर्टेबल होइन। अनि दुर्गेसी इज फन, आफ्नै संसारमा नमाउने होइन। मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त। अनि आई युज्ड टु थिङ्क कस्तो खालको चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई। अनि त्यसरी सुटमा आउँदाखेरि पनि 1 दिन अगाडि हामीले भेटेको थियौँ है। अनि त्यसरी आउँदाखेरि पनि त्यति धेरै गफ भएको थिएन, मैले हेरेको थिएँ, रिहर्सल्स गरिरहेको थियौँ हामी सबैजना बसी। त्यतिखेर हाइहाल्नु पनि भएन है सायद, त्यतिखेर एकैचोटि सुटमा उहाँ अब हिरोको एन्ट्री होइन डङ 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 आउनुभयो। पछि भ्लगमा एकैचोटि मैले हाई भन्यो, पछि बस्दै जाँदाखेरि चाहिँ उहाँसँग गफ भयो। ओभरअल एभ्री वान इज एनर्जेटिक, एभ्री वान इज जेन्टल, एभ्री वान इज नर्चरिङ भनौँ न, एकदम धेरै कम्फर्टेबल थियो मलाई। हजुर, मेरो क्वेसन चाहिँ अब खासमा प्रड्युसर टिमलाई हुनुपर्ने। अब डिरेक्टर जस्तो मिका सिंह भन्ने बित्तिकै बलिउडको चाहिँ हङ्गामा अथवा कन्ट्रोभर्सी खोज्ने मान्छे अब हाम्रो दुर्गेसी पनि हुनुहुन्छ नेपाल बलिउडको होइन। अब उहाँलाई 2 जना राखेपछि पक्कै पनि कन्ट्रोभर्सी त आउला नि त। अनि गीतको बोल पनि बोतलको बिरको छ, नेपालमा त बोतलको बिरको अलिकति कन्ट्रोभर्सीमा आउने कुरा नि हो। तपाईँहरू चाहिँ कतिको प्रिपेयर्ड हुनुहुन्छ होइन त्यो फेस गर्नको लागि, कन्ट्रोभर्सी फेस गर्नको लागि चाहिँ? प्रिपेयर्स हो होइन, अब चाहना त एकदम पोजिटिभ आओस् भन्ने छ होइन। आएन नआएन गीतहरू आओस् भन्ने होस् भने हाम्रो चाहना। दुर्गेसीको भनाइ चाहिँ के छ, कतिको हुन्छ नि आउँदा जस्तो लाग्छ कि एउटा पोसिबिलिटी भनौँ होइन। आयो भने बोतलको बिर्को भनेपछि हामीले कोकको बिर्को देखाइदिन्छौँ होइन। हामीसँग पनि छ आइडिया चाहिँ तर सुरुमा चाहिँ त्यो मस्के बिर्को छ नि त त्यहाँ स्टार्टिङमा। स्टार्टिङमा हाम्रो त्यही छ टुबलको छ, त्यसलाई हामीले एडिट गर्न सक्छौँ। अब लास्ट इयर चाहिँ तिहारमा आएको थियो यो चिसो बियर, यसपालि चाहिँ दसैँमा आउनुभयो। अलिकति अलि दसैँ अगाडि नै फालौँ भनेर अब हुनाले दसैँ र तिहारमा नै खान्छ नि त होइन, सबैभन्दा चल्ने बियर नै हो। अब हुनाले अब तपाईँको पनि त दिदी बहिनीहरू आउँदाखेरि चाहिँ अब दुध मही त ल्याउँदैन दसैँ कोक लिएर आउँछन्। कोक तपाईँलाई कोक ल्याउँछ होला, तपाईँको भाइलाई चाहिँ बियरै ल्याइदिन्छ होला। हजुर, यो गीतमा मिका सिंह नै चाहिँ किन सिङ्गर, जस्तो नेपालमा पनि त सिङ्गर हुनुहुन्थ्यो? दुर्गेसी नै हुनुहुन्थ्यो। अनि यस्तो अब हाम्रो साथी हाम्रो प्रोड्युसर साहब रोशनजी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति डिफ्रेन्ट काम गर्ने रुचाउने मान्छे हो। सो द्याट योभन्दा अगाडि पनि हामीले कुमार सानुको गीत गरेको थियो उहाँकै प्रोड्युसनमा होइन। योपालि पनि अब अलिकति केही मात्र फरक चाहिँ हुन्छ नेपाल र इन्डियाको उसमा। दुर्गेसीलाई आफैले गाउनु मन लाग्ने कि दिएर लाएको थियो उहाँले भन्नुभयो नि मिका सिंहलाई किन मात्र रोज्नु भयो भने न, तपाईँले नि त यो गुण नेपालमा पनि छ, नेपालमा किन किन्नु, बाहिर किन किन्नु, किनकि साउन्ड राम्रो आउँछ। नेपालमा बनायो भने किन हुँदैन, तपाईँले किन्नु पऱ्यो नि। कोरोना भयो चाहिँ भोक बनायो भन्दै चाहिँ होइन अस्ति वर्ड्सले पनि फरक पार्छ। स्नेहजीलाई चाहिँ म एउटा प्रश्न ओके, आई थिङ्क तपाईँ चाहिँ उहाँसँग फर्स्ट म्युजिक भिडियो रेस्पेक्ट भन्ने कुराहरू पनि हुन्छ। आई थिङ्क मेरो विषयमा लागेको कुरा पोखिरहेको छु कि तपाईँले जस्तै दुर्गेश सरलाई, पल सरलाई जी लाउनु भयो, आर्यन दाईलाई चाहिँ दा लाउनु भयो होइन। सो त्यसको रिजन चाहिँ के, किनकि दुर्गेश तपाईँको एज तपाईँसँगै आइरहेको, इन्डस्ट्रीमा आइरहेको नि पल पनि सँगै आइरहेको नि, उहाँलाई जी लगाइदिनु भयो, दा भन्दा चाहिँ बेस्ट हुन्थ्यो। जस्तै आजलजीले सँगले पलजी भनेर सुहाउँछ हाम्रो बेस्ट सुनिन्छ कि बेस्ट सुनिन्छ कि। तपाईँ त न्यु कमर हुनुहुन्छ नि त, तर जी भन्दा मलाई लागेको र मेरो मिडिया साथीलाई के लाग्छ, मेरो अग्रज मिडिया साथीहरू हुनुहुन्छ उहाँलाई दा भन्छु, सर भन्छु, त्यो बेस्ट हुन्छ क्या। अनि तपाईँले चाहिँ पल सरलाई र दुर्गेश सरलाई चाहिँ जी लगाइदिनु भयो, आर्यनजीलाई दा लगाइदिनु भयो, त्यहाँ चाहिँ मलाई जीभित्र लुकेको रहस्य होइन एक्ज्याक्टली म यो कुरा आन्सर गर्नु मन लाग्यो। आर्यन दाईलाई भने मैले सानैदेखि हेरिरहेको हो होइन, उहाँलाई सानैदेखि हेरेर उहाँलाई भर्खरै चिने कस्तो हुन्छ भन्दाखेरि काम मैले फर्स्ट टाइमै गरेँ हो, तर
इट डिपेन्ड्स अपन द कम्फर्ट जोन आर्टिस्ट क्रिएट्स विथ यु के एउटा आर्टिस्टले आफूसँग क्रिएट गरेको कम्फर्ट जोनमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई। अब जस्तै उहाँसँग सुरुमा भेट्दाखेरि मैले उहाँलाई दुर्गे सरै भनेर सम्बोधन गरेको थिएँ, पछि बस्दै जाँदा उहाँसँग बोल्दै जाँदा सुट गर्दै जाँदाखेरि आई फाइन्ड हिम कम्फर्टेबल होइन, एकदम कम्फर्टेबल भयो। एक्ज्याक्ट होइन मैले होइन यस्तो हजुरले क्वेसन गरे मैले डिस्क्रिप्सनमा आन्सर मात्रै दिए हो, त्यो कम्फर्ट जोन क्रिएट भएर अनि आई फाइन्ड माइसेल्फ कम्फर्टेबल। मेन भनेको आफू कम्फर्ट भएर कतिको काम गरिन्छ। अब मैले सरी लाए पनि जिनी लाए पनि उहाँलाई अप्ठ्यारो नहुनु हो नि त होइन, अनि मैले सम्बोधन गर्दाखेरि मलाई गाह्रो नहुनु नि त, मैले जिनै लाएर मैले डिसरेस्पेक्ट गरेँ जस्तो चाहिँ मलाई फिल हुँदैन। इट डिपेन्ड्स अपन कम्फर्जन द्याट आर्टिस्ट क्रिएट्स विथ यु जस्तो लाग्छ। हजुर मेरो प्रश्न स्नेहाजीको लागि मजाले बोल्नु हुँदो रहेछ, डिफेन्ड गर्नु हुँदो रहेछ होइन। जस्तो यहाँ मल्टी स्टारर कलाकारहरू हुनुहुन्छ, सबैजना चाहिँ अब फेस भएको फेम भएको हुनुहुन्छ। अब फर्स्टमा डेबी गर्दै हुनुहुन्छ, कहिले अब यो फर्स्टमै तपाईँलाई के भन्छ नि फलानको चिउरा चपाए जस्तो हुन्छ कि अलिकति आफू चाहिँ साइडमा बस्ने सेडमा पर्ने हो कि भन्ने डर छ कि छैन, अथवा कसरी पर्फर्मेन्स दिनुभएको छ त्यो डरले तपाईँले? फिमेल को एक्टर पनि एकदम खतरा डान्सर। एक्ज्याक्टली एकदम राम्रो क्वेसन सोध्नुभयो। मैले चाहिँ फर्स्टमा यो गाना सुन्दाखेरि अनि त्यसपछि मलाई जब गाना सुनाउनु भयो मैले सोचेँ कि अब को हुँदो रहेछ एक्टर्सहरू, मलाई पनि जान्न मन थियो नि त, किनकि मेरो लागि अब मिक्काको गाना भन्ने बित्तिकै म मात्रै होइन, मसँग म जस्तै अरू कोही हुनुहुन्थ्यो भने पनि कसैले पनि डिनाई गर्न सक्दैन थियो क्या, किनकि मेरो त फर्स्ट डेब्यू नै थियो नि त यो। अनि त्यसपछि अब एकदमै एक्सपिरियन्स आर्टिस्टहरू हुनुहुन्थ्यो, मेरो लागि म नर्भस पनि थिएँ प्लस एक्साइटेड पनि थिएँ, किनकि सायदै यो अपर्च्युनिटी कसैले पाएन कि मेरो लागि चाहिँ यो हुन्छ नि अब त्यो एउटा ज्याकपटै लाग्नु जस्तो लाग्छ क्या पर्सनली। मिकाको गाना त्यही माथि एकदमै चलेको फेस होइन, फर्स्टमा म एकदम ज्यादा नर्भस थिएँ। यु क्यान नट इमेजिन कि म एक्साइटेड पनि थिएँ, तर एक्साइटेडको साथसाथै म यति नर्भस थिएँ कि मैले उहाँले गरेको काममा उहाँले मबाट एक्सपेक्टेसन्स राख्नु भएको हुन्छ नि त, किनकि एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग काम गरिसकेपछि मेरो एकजनाको क्वालिटीले नराम्रो होला कि भन्ने डर पनि थियो, अनि म कतै लुक्छु भन्ने पनि थियो, मलाई फलामको चिउरा चपाइ नै जस्तो भएको थियो। तर पछि काम गर्दै जाँदा ग्रुमिङ यति मजाले भयो, प्लस उहाँहरूसँग मेरो चिनजान यति मजाले भयो होइन। आई नेभर फेल्ट इभन दुर्गेशजीसँग, अल्सादीसँग, कवितादीसँग मैले हुन्छ नि अहिले नै बसेर गफ गर्दाखेरि आई नेभर फेल्ट कि म फर्स्ट टाइम उहाँहरूसँग काम गर्दैछु जस्तो भयो कि एकदम टिचाएर कन्सोल हुन्छ नि होइन, कन्सोलिङ नेचरको हुन्छ क्या सबैजना। अनि नर्भस पनि थिएँ, अझै पनि आम नर्भस किनकि रेस्पोन्स कस्तो आउँछ, किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अडियन्सको अप्रोच त छँदैछ, मैले आफ्नो एक्सपेक्टेसन्स मैले के एक्सपेक्ट गरेको छु त्यो म मिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ एकदम बेसी म्याटर गर्छ कि। अनि त्यही भएर इट वाज अ मिक्स्ड फिलिङ भनौँ न, ओभरवेल्मिङ नै थियो। मेरो चाहिँ एउटा अनिसाजी अनि कवितालाई चाहिँ मेरो प्रश्न है, अझ दुईजनाको डान्सहरू चाहिँ हामीले सबै दर्शकले पनि एकदम धेरै मन पराउनुहुन्छ, दुईजनाको डान्स कपाल दुईजनाले एकअर्काको तारिफ गरौँ न, हुन्छ नि कसको डान्स चाहिँ अलिकति तपाईँहरूले एकअर्काको हेर्नु पनि हुन्छ होला। यस्तो हुँदैन, स्पेसली हामी भनौँ न डान्सर कम्युनिटीको हो हामी होइन। अनि नेपालमा इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि एक बाहिरको मान्छेले अझ एक्सेप्टेबल भएको छैन होइन सोसाइटी, अनि फेरि हामी डान्सर बिचमा पनि को बेटर छ भनेर गयौँ भने अझै हामी पछाडि पर्छौँ। सो हामी के छ भन्दाखेरि स्पेसली सबैजना नट इभन अस होइन, सबैजना जति पनि डान्सरहरू जस्तै कति धेरै छ नि होइन, जस्तै केविकाहरू भयो, सबैजना श्वेतनाहरू भयो, सबै हामीहरू चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्ने र एकअर्काको चाहिँ अझै लेभल कसरी बढाउने अनि डान्सर कम्युनिटीलाई अझ कसरी चाहिँ सोसाइटीमा चिनाउने र कसरी चाहिँ माथि लग्ने। जस्तै इन्डियामा डान्सरहरू एकजुट भएर त नि होइन अहिले त्यत्रो ठुलो प्लेटफर्म क्रिएट भएको छ, नेपालमा छैन। सो हामी पनि एकअर्कालाई सपोर्ट गर्दै जस्तो कम्पेरिटिभली भन्दा पनि इभन अडियन्सहरू पनि सबैजना इक्वली हेर्नुहुन्छ। मैले पनि कम्पेयर गर्ने भन्दा पनि यो चाहिँ तपाईँहरू एकअर्कालाई चाहिँ कसरी हेर्नुहुन्छ? हामी त्यही त भयो त, हामी आफ्नो कम्युनिटीलाई चाहिँ कसरी अगाडि बढाउने त्यो चाहिँ हेर्दैछौँ कि कसरी चाहिँ डान्सर चाहिँ मान्छेले चिनोस् र रेस्पेक्ट गरोस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अब मेरो भन्दाखेरि चाहिँ मलाई जहिले पनि आफ्नो पर्फर्मेन्समा आफ्नो भिडियोहरूमा चाहिँ म गल्ती हुन्छ नि भेटाइहाल्छु कि अरूले जति राम्रो हुन्छ नि मलाई चाहिँ आफू अझ बेटर हुन्थ्यो जस्तो लाग्छ होइन। सो त्यो वेमा चाहिँ अब कविताले आफूलाई अहिले उगीबाट पछि पनि आफूलाई धेरै नै उसले निखारेको छ होइन। सो त्यो वेमा चाहिँ अब मैले भन्दा पनि अरूले भन्ने चिज हो कि यो अब
कसले कतिको राम्रो गरिरहेछ या फिर कतिको बेटर हिजोभन्दा आज कतिको बेटर हुँदै गएको छ भन्ने कुरा हो। सो मैले हेर्दाखेरि चाहिँ कविता एभ्री डे झन् बेटर मात्र हुँदै गएको छ। सो त्यही नै हो, यसरी नजाम कि तिमी भन्दा म बेटर कि म भन्दा तिमी बेटर। जस्तो कन्ट्रोभर्सियल कुरा गरेर राख्दाखेरि होइन, जस्तो दुर्गेशजीले अघि भन्नुभयो नि मिलेको भए म आफै गाउँथेँ भनेर होइन। जस्तो हाम्रै देशमा यत्रो प्रतिभा छ, यस्तो होनहार गायकहरू हुन्छ, तर इन्डियाबाट मगाउनु पऱ्यो नि त सिङ्गर। भोलि गएर चाहिँ नेपाली प्रतिभालाई त्यागेर इन्डियन सिङ्गरलाई सपोर्ट गरेको भने कन्ट्रोभर्सी आउन सक्छ नि होइन। सो यस्तो केसमा के गर्नु? अनि यो त यस्तो हो, अनि यस्तो हुन्छ यो क्रिएटिभ फिल्डमा चाहिँ जस्तै नेपालको पनि त धेरैजना इन्डियन आइडलमा गएर पनि आएको छ। जस्तै डान्सिङमा गएर पनि नेपालको केटी चाहिँ हामी खुसी हुन्छ कि नेपालले इन्डियामा गएर चाहिँ नेपालमै मात्रै गर्नु त किन इन्डियामा गएर गर्नु, त्यसरी नै त्यही त यो क्रिएटिभ फिल्डमा तपाईँ बाहिर गएर पनि स्ट्रगल गर्नु सक्नुहुन्छ, म पनि सक्छु, बाहिरको पनि आउन सक्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामी मेकरले कहिले पनि सिङ्गर छान्दैनौँ, अनि हामी अझ क्रिएटिभ मान्छेले हामीले कहिले पनि छान्दैनौँ। हामीले प्रोड्युसरले चाहिँ व्यापारिक दृष्टिकोणले पनि उसले हेर्छ होइन। त्यो हुनाले अब त्यसपछि उसले हामीलाई दिने हो नि त। हामीले पनि निकालाई गाउन आफैले चाहिँ लगानी गरेर हामी सक्दैनौँ, अर्काले पार पारिदिएपछि हामीले चाहिँ अपर्च्युनिटी पाउने हो क्या। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा जुन देशको जो भए पनि खास फरक पर्छ जस्तो लाग्छ, राम्रो चाहिँ हुनु पऱ्यो। त्यो पनि हो। अनि आई लाइक टु ड्रप एन ओपिनियन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालमा सायदै क्लब सङ्ग्सहरू त्यति धेरै गाइएको पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ। हुन्छ नि जुन प्रकारको गाना हाम्रो बनेको छ होइन। अनि मेन भनेको वर्ड्सले पनि फरक पार्छ जस्तो लाग्छ, किनकि सायद वर्ल्डमै क्लब सङ्ग्सहरूको लागि मिक्का सिंह अनि त्यसपछि अर्को यो टोनी कक्कर होइन एकदम क्लबको लागि चाहिँ एकदम फेभरेबल हुन्छ जस्तो लाग्छ। अनि वर्ड्सले असर गर्दाखेरि चाहिँ मिक्का इज द बेस्ट भनेर नै इन्भेस्ट गरेर चाहिँ निकाल्नु भएको हो जस्तो लाग्छ। ओके दुर्गेशजी, अलिकति अर्को फरक टपिकमा जान्छु म। अब अहिले हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महानायकको विषयमा एउटा विवाद चलिरहेको छ र एउटा इन्टरभ्यूमा जयकिसनजीले चाहिँ यदि भुवन केसी महानायक हो भने दुर्गेशजी चाहिँ स्वर सम्राट भन्नुभएको छ। त्यो स्टेटमेन्टलाई के भन्छ? सही हो त, राम्रो भन्नुभयो। किनकि म नारायण गोपाल खोजेर हुन्न, मेरो आफ्नै ट्यालेन्ट छ, मेरो आफ्नै चाहिँ अडियन्स छ, मेरो आफ्नै दर्शक छ। नारायण गोपालको गाउँ ठाउँमा म गएर गाएँ भने त्यहाँ राम्रो हुन्छ, उहाँले गर्दै गाउनुहुन्छ होइन। त्यो अब मैले कतिचोटि भने तपाईँ मिडियाहरूलाई 10 चोटि भनिसकेँ होला, तपाईँ एउटै मात्रै सोध्नु नयाँ ल्याउनुहोस् कि तपाईँले होइन। तपाईँ महानायक कसलाई मान्नुहुन्छ त? महानायक जसले राम्रो काम गरेर उसलाई मान्नु होइन। त्यो भएको हुनाले मैले हाम्रो मिडिया साथीहरूलाई पनि धेरैचोटि भने क्वेसन धेरै मैले अनि स्वर सम्राट नि? हजुर, स्वर सम्राट कसलाई मान्नुहुन्छ? स्वर सम्राट पहिले जसलाई मान्ने थियो त्यसलाई मान्नु पर्छ होइन। त्यही त मलाई चाहिँ लाग्छ अब रमाइलो नि गर्नुपर्छ जस्तो है। हाम्रो तिनजना रमाइलो गर्ने नायिका, हाम्रो तिनजना नायिकाहरू हुनुहुन्छ। अब डान्सर, नायिका, मोडल के भन्नुपर्छ होइन। फेरि मैले यसमै कमेन्ट पाउँला। जस्तो तिनजना नायक हुनुहुन्छ, तपाईँहरूले चाहिँ बोयफ्रेन्ड अनि त्यो पछाडि फ्रेन्ड अनि हस्बेन्ड छान्नु पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ? पहिला कविताबाट स्टार्ट गरौँ। यहाँ पनि गेम मैले रमाइलो गर्नुपर्छ, सबले छान्नुपर्छ, कम्पल्सन हो। दुर्गेशजीले गर्नुहुन्छ नि त त्यस्तो। तिनजना होइन, पालो त सबै गाउँछ। लेडिजमा चाहिँ स्नेहाजीले स्नेहाजी ए होइन, उहाँहरूले त काम पनि गर्नु भएको छ नि त। होइन भनेको तपाईँले बनाउने भनेको होइन मटेरियलको लाग्छ। अनि अहिले एकैछिनको लागि तपाईँले सङ्गत गर्नु भएको छ, भिडियो सँगै गर्नु भएको छ भने चाहिँ के न के चिन्नु भएको छ होला। उहाँहरूलाई चाहिँ केमा देख्दा चाहिँ फिट देख्नुहुन्छ भन्नु के चुज गर्नु पऱ्यो? हस्बेन्ड, बोयफ्रेन्ड अनि फ्रेन्ड। फ्रेन्ड विथ ड्यु रेस्पेक्ट आइरन दादालाई फ्रेन्ड, हजुर। अनि त्यसपछि बोयफ्रेन्ड र हस्बेन्ड। जो हस्बेन्ड भएको छैन मौका हुन सक्छ त्यसतिर। अब दुर्गेशजी अलरेडी म्यारिड हुनुहुन्छ, सो उहाँलाई बोयफ्रेन्ड, पल्जीलाई हस्बेन्ड। डिप्लोमेटिक वेमा हो है आन्सर चाहिँ, विथ ड्यु रेस्पेक्ट। आर्यन दाइलाई म दाइ नै भन्छु होइन। सो उहाँलाई चाहिँ फ्रेन्डमा राख्छु। अनि
दुर्गेशजीको बे त भइसक्यो तर यति फनी हुनुहुन्छ होइन त्यही भएर म उहाँलाई चाहिँ हस्बेन्डमा राख्छु अनि पलजीलाई चाहिँ म फ्रेन्डमा किनकि उहाँ एकदम रिजर्भ बस्नुहुन्छ होइन रिजर्भ बस्नुहुन्छ नि बेस्ट फ्रेन्ड बनाइदिनु भयो आर्यनजी र पल दुवैजना ए बोय फ्रेन्ड जस्तै पल्स के छ भाइ ओके कविताजी लास्ट टाइम मलाई सबैजनाले दाइ भनेर एक्सपेक्ट गरेको छ होइन त्यस्तो हस्बेन्ड र बोय फ्रेन्डमा राख्दा फ्रेन्डमा राख्दाखेरि चाहिँ त्यो दाइको शब्दको अपमान भएको जस्तो लाग्छ प्लिज नगर्नु गेममा त सब भन्छ नि माया र गेममा सब कुछ जायज भनेर दुर्गेशजीलाई सोधौँ न त अब कसलाई हस्बेन्ड मलाई के देखा कसलाई गर्लफ्रेन्ड तिनजनामा कसलाई वाइफ होइन कसलाई बेस्ट कसलाई फ्रेन्ड फ्रेन्ड तिनजनामा कविता अलिसा स्नेहा कविता चाहिँ फ्रेन्ड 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 चाहिँ स्नेहा चाहिँ वाइफ भयो होइन अब ऊ चाहिँ गर्लफ्रेन्ड हस्बेन्ड मलाई चाहिँ यस्तो यस्ता वाइफवाला फिल आउनु पऱ्यो नि त यो एन्सर दिइरहँदाखेरि भाउजूलाई कतिको सम्झिन्छ उसलाई थाहा छ भने के म भन्ने ओके अन्तिममा छौँ अन्तिममा अब यो बोतलको बिचको थोरै अलिकति हामी सुन्छौँ अहिले त अब गायक छ भने त्यो भइसकेपछि सबैजनाले थोरै अलिकति यो गीत गुनगुनाइदिउँ न मनमा जे छ त्यो बोल्दै बोतलको कविताको दामी छ आवाज थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच खोल्दै